Nepal like kattiko miss garnuhuncha Nepal tesko ta kunai answer ei chaina kahile kahi chai esto sringa huncha ki sabai chhorera chal dipna apne desh bhane jasto lagcha hai film ma aunu huncha यो यही मैले रसो दीर्घ मुभी साइन गरिसके एक दुईवटा फिल्ममा कुरा पनि भइराछ नीता ढुङ्गानको एउटा फिल्म साइन गरिसके म्युजिक भिडियोको अफर आयो भने पनि गर्छु ओके दिदी स्वागत छ धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच सबैलाई धेरै धेरै धन्यवाद सुरुमा चाहिँ के क्वेशन गर्न मन लाग्यो भने दिदीलाई जस्तो प्लेनबाट नेपालमा नेपालको भूमिलाई टेक्दाखेरि यहाँको अनुभव कस्तो रह्यो सबैभन्दा पहिला त म उत्रिने बित्तिकै मेरो बानी छ सुरुदेखि नै ढोक्ने र अर्को कुरा नेपालको भूमि भन्ने बित्तिकै माइती माइतीको भनेको एउटा नारीको लागि के कस्तो महत्त्व हुन्छ भन्ने सबैलाई थाहा छँदैछ अर्को कुरा मलाई बिपना थापा भनेर चिनाउने मेरो देश त्यो भएको हुनाले एकदमै भित्र एक यस्तो एउटा एक किसिमको फिल हुन्छ नि धक्क खालको मुटु फुलेको हुन्छ नि त्यस्तो खालको फिल हुन्छ मलाई चाहिँ एकदम काँडा सर उम्रिन्छ क्या दर्शकहरूले चाहिँ के भन्न भन्नुहुन्छ के सोच्नुहुन्छ भने बिपना थापा केही न केही इभेन्ट नभएसम्म नेपालमा आउनुहुन्न भनेर सोच्नुहुन्छ सो यतिखेर आजको यो यो उपस्थिति पनि केही इभेन्टको लागि छ अथवा केही विशेष केको लागि छोरी मान्छे एक्चुली आउने भनेकै माइतीमा चाडबाड इभेन्टहरूको लागि नै हो तर पनि म टाइम टु टाइम बाबुको भेकेसन भएको बेलामा कहिलेकाहीँ छुट्टीहरू भएको बेलामा आउँछु एउटा बिहा गरेको नारी बिहा गरेर गइसकेकोले घरजाम गरेर खानुपर्छ त्यो भएको हुनाले टाइम टु टाइम म आइराख्छु नेपाललाई कत्तिको मिस गर्नुहुन्छ नेपालभन्दा आउट अफ नेपाल हुँदाखेरि अब त्यसको त कुनै आन्सरै छैन अब कति मिस गरिन्छ भनेर होइन त्यो भएको हुनाले कहिलेकाहीँ चाहिँ यस्तो सृङ्ग हुन्छ कि सबै छोडेर चल बिपना आफ्नै देश भने जस्तो लाग्छ है अब त्यो हुन्छ एउटा नारीलाई आफ्नो माइती आफ्नो घर र एउटा मलाई आइडेन्टिटी दिएको कन्ट्री मेरो देश सम्पूर्ण दर्शकहरूलाई चाहिँ आजको यो उपस्थिति यो यतिखेरको यो टाइमको उपस्थिति चाहिँ किन उपस्थित छ बिपना थापा किन आउनुभएको छ यो कुरा दिनुहोस् न यहाँ मलाई एउटा यङ जेनेरेसन सबै यहाँ हेर्नु नि यता यता हिरो हिरो भाइहरू होइन राजेश हमाल र भुवन दाई जस्तो राजेश दाई र भुवन दाई शिव दाई जस्तो भइदा उनीहरूसँग हिरोइन बनेर खेल्नुपर्ने म किनभने म भुवन दाई राज दाईसँगै यस्तै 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 जोडी थियो हाम्रो त्यो भएको हुनाले चाहिँ उहाँहरूले यो म्युजिक भिडियो अवार्ड गर्न लागिरहनु भएको र कलाकारलाई सम्मानित गरेर सम्मान गरेर एउटा नेपाली कलाकार नेपालको आर्टिस्ट होइन लाई एउटा सम्झिएर सम्मान दिनको लागि मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद स्पेसली यहाँ मेरो भाइहरू सबैलाई यो ग्रुप टिमलाई नै र उहाँको यो जो सुरुवात गर्नुभएको छ दुई चार वर्षदेखि जुन अवार्डको जुन सम्मान गर्ने प्रविधि सुरु गर्नुभएको छ यसले चाहिँ शिखर चुमोस् र यस्तै गरी सधैँ कलाकारहरूको मान सम्मान र प्रतिष्ठालाई सधैँ जोगाइरहोस् भन्न चाहन्छु यो भिडियो हेर्दाखेरि दर्शकहरूले चाहिँ बिपना थापा अवार्डमा मात्रै सामेल हुने त भन्ने क्वेसन आउन सक्छ अब तपाईँको तपाईँ चाहिँ नेपाली चलचित्र क्षेत्रमा देखि अब कहिले देख्नुहुन्न यो पनि क्वेसन देखिने मैले भनिसकेको छु सबैलाई खोइ मलाई नीता ढुङ्गा एउटा फिल्म साइन गरिसकेँ अलिकति ऊ भएको छ एक दुईवटा फिल्ममा कुरा पनि भइरहेछ अनि अब म्युजिक भिडियो अवार्डमा आएको राम्रो राम्रो भिडियो म्युजिक भिडियोको अफर आयो भने पनि गर्छु होइन अब म गर्ने यो साँच्चै गर्ने दर्शकहरूलाई साँच्ची नै गर्ने मैले अब भनिछु बाबु पनि अब 19 भयो 13 भयो मेरो छोरा अब रेस्पोन्सिबिलिटी त अब धेरै छन् तर पनि अलिकति त्यस्तो टफ खालको रेस्पोन्सिबिलिटी छैन अहिले त्यो भएको हुनाले ऊ सेल्फ डिपेन्ड जस्तै भइसक्यो त्यो भएर म फ्री है अब मैले चाहिँ आफ्नो काम निरन्तर गर्न एउटा जिम्मेदारीबाट अर्को जिम्मेदारी लिन सक्छु अहिले भनेपछि बिपना थापा अब फिल्ममा आउनुहुन्छ यो के सुटिङ मात्र सुरु नभएको हो मैले रसो दीर्घ मुभी साइन गरिसकेँ र त्यसको सुटिङ गर्न बाँकी छ अहिले अगस्तमा सुटिङ हुँदैछ अरू पनि कुनै बिपना थापाले गर्न लायक र मैले गर्न सक्ने खालको कुनै रोल मलाई अफर गरेँ भने म अवश्य पनि गर्छु दर्शकहरू मिस गर्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बिपना थापाको तर्फबाट मिस गरेको मलाई मिस गर्नुभएको सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला बिपना थापा अफिसियल च्यानल युट्युब च्यानल हेर्नुहोस् त्यसमा म मेरो सबै एक्टिभिटीहरू हालिदिन्छु रिल्सहरूमा आइरहन्छु टिकटक मेरो चल्दैन त्यहाँ र त्यसको साथसाथै नेपाल फिल्म इन्डस्ट्रीले नै मलाई चिनाएको हो हजुरहरूले सधैँ माया गरिरहनु भएको छ मेरो कमेन्ट मेरो भ्युअर्स हेर्दाखेरि म अहिले पनि त्यति बेलाकै त्यति बेला मेरो युट्युब च्यानलहरू त्यति बेला त्यो जमानाको यो सोसियल मिडिया भइदिया भए कति फलोवर्स हुन्थ्यो होला कति माया गर्नुहुन्थ्यो होला जस्तो फिल हुन्छ म यो उमेरमा एउटा मेच्योर भइसकेँ होइन यो उमेरमा आएर पनि मलाई यति माया गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने हाम्रो कलाकारहरू यहाँ हिरो
हिरो हिरो भाइहरू यहाँ सबै हुनुहुन्छ, उहाँहरूलाई पनि यति नै सपोर्ट गर्नुहोस् र अरू कलाकारहरूलाई पनि यति नै सपोर्ट माया हजुरहरूको चाहिन्छ भन्न चाहन्छु। फेरि एक हप्ता एक हप्ता मात्रै हजुर, बाबुको स्कुल छ नि त होइन, नत्र त टाइम टेबलमा अस्ति भर्खर आएको त हो नि, म 20 दिन पहिला पनि काठमाडौँ आएर गएको आइरहेको छु। पहिला चाहिँ एक वर्षमा हुन्थ्यो, अब अहिले चाहिँ महिना एक डेढ महिनामा आइरहेको छु। आइरहनु हुन्छ होइन, दर्शकहरूले चाहनुहुन्छ, आइरहेको छु पनि आइरहन्छु पनि। ओके थ्याङ्क यू सो मच, हजुरलाई फेरि पनि वेलकम, सम्पूर्ण नेपाली तर्फबाट वेलकम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, मेरो पनि धेरै धेरै धन्यवाद, र यहाँ मलाई यति माया गरेर यहाँ आउनुभएको मिडिया जति पनि हुनुहुन्छ सबैलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, भाइहरूलाई पनि, र फेरि एकचोटि थ्याङ्क यू सो मच भन्न चाहन्छु। लभ यु अल सबै मेरो दर्शकहरूलाई धेरै धेरै माया। ओके एकपल्ट हामी अवार्डको लागि आउनु भएको छ, कोही प्रोग्रामको लागि आउनु छ, म दाइले सोध्न चाहेँ यो खास कस्तो खालको अवार्ड हो? यो चाहिँ म्युजिक भिडियो अवार्ड, स्पोर्ट्स म्युजिक भिडियोमा चाहिँ हाम्रो थर्ड एडिसन हुँदैछ, र यसमा कलाकारको डिफ्रेन्ट फिल्डमा लागि पनि हाम्रो इन्सपिरेसन भनेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका आर्टिस्टहरू हुनुहुन्छ, जसरी उहाँ हुनुहुन्छ। योभन्दा अगाडि हामीले मौसम मल्लज्यूलाई गरेको थियो, त्योभन्दा अगाडि त्यसपछि हामी शर्मिला मल्लज्यू, त्यसपछि उहाँलाई गर्दैछौँ हामी। सो त्यही हाम्रो थिम चाहिँ म्युजिक भिडियोमा किन हिरोइन भन्ने पनि क्वेसन गरेर हुन्छ कतिले। सो हाम्रो इच्छा चाहिँ जसलाई हेरेर म्युजिक भिडियो आर्टिस्टहरू बन्न हामी आयौँ नि, त्यही भएर उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट त्यो सानो ट्रिब्युट जस्तो हो, र विशेष हुनेवाला छ यसपालि। ओके विशेष नै हुनेवाला छ, यो विशेष नै रहोस् किनकि विपना थापाको उपस्थिति भइसकेको छ, एकदम विशेष रहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू। यो हाम्रो थर्ड एडिसन हो, स्पोर्ट्स म्युजिक भिडियो अवार्डको तेस्रो एडिसन हो, जस्तो अघि दिपाले भने जस्तै हामीले पहिला सुरुमा चाहिँ मौसमी मल्ल दिदीलाई पनि चितवनमा हुन्थ्यो उहाँ होइन, अनि उहाँसँग कन्ट्याक्ट गरेर दिजु एउटा सानो हामी चाहिँ सम्मान गर्न चाहन्छौँ भनेर उहाँलाई बोलाएर हामीले इभेन्ट गऱ्यौँ। त्यसपछि नेक्स्ट शर्मिला दिदीलाई गएको थियो, यसपालि फेरि दिपाल हामी जस्तो हामीले भने जस्तै हामी चाहिँ एकदम भनौँ न सायदेखि नै साँच्चैकै फिल्म हेरिकन नै हामी फिल्ड यो फिल्डमा आएको हो क्या, र हामीलाई यो फिल्डमा एज अन एक्टर केही गर्नु छ हुन त होइन, तर पनि हामी अब जस्तो एज अ मोडल हामी जे पनि सिक्यौँ त्यसबाट अलिकति केही एप्रिसिएट गरौँ त काम गर्नेहरूलाई भन्ने किसिमले यो भिडियो अवार्ड सुरु गरेको छ हामीले पछिल्लो 2 वर्ष अगाडिदेखि, तेस्रो एडिसन हुँदैछ। र यसपालि के गर्यौँ भन्दाखेरि विपना ओहो विपना दिदीलाई सम्बन्धी भनेर हामीले कुरा गरेर खोजेर हुन्छ नि, अनि दिदी त दिल्लीमा हुनुहुन्छ, अनि फेरि ऋतु राणा दिदीलाई कन्ट्याक्ट गरेर उहाँसँग नम्बर लिएर कुराकानी गरेर दिदी पनि आइदिनु भयो भन्ने बित्तिकै टाइम निकालेर आइदिनु भयो। यो अस्तिबाट सायद छोराको भ्याकेसन सुरु भएको छ र पनि एक्लै छोडेर आउनु भएको छ छोरालाई होइन, र हामीले अब गर्दैछौँ। अब पर्सि हाम्रो यो 27 मेमा इभेन्ट छ, तपाईँहरू सबै आइदिनु होला त्यो दिन पनि, नेपाली 13 गते कमिङ स्याटरडे सबैजना आउनु होला, नआउनु भएकोले पनि युट्युब सर्च गरी हेर्नु होला, र प्लस यो च्यानलहरूमा सबैमा आइरहेको हुन्छ त्यसमा पनि हेर्नु होला भन्न चाहन्छु। थापालाई चाहिँ म एकदमै सम्झिन्छु, यो मिडियाहरू सबै आएको देखेर चाहिँ सबैले माया गरेर देखेर चाहिँ ओ आइ एम रियली भेरी ह्याप्पी।